Dai, vai, dare guardi noi. La danni va dai dai. Oh, sei qua. E dos, ciao, bis, ciao, setti. Ciao, ciao. Sorry, sorry. Video, poi, anche guarda. Guys, welcome to back to my new day, new vlog. I hope so, guys. Sabhi jana sanchay hunuhuncha hola bhane. Ekdamai sanchay chu. Hajurharuko sunaunu ke chha khabar? Maile ta hajurharulai sanchay hunuhuncha hola jasto lagcha haina. Sabhi jana sanchay hunuhuncha hola. Ani ekdamai sanchay chu. Aaja chai chu ma chai. Bardiya bata Salyan jadai chha haina. Salyan ko Salli Bazar. Che garni alle rider ta inna paryo mobile khasla feri are mobile bhabo mobile le chala kits guys ar khabar nayan ol kitcha खबर यस्तै छ घुम्ने खाने के काम छ र अरू त धनगढीको बसमा तेल छैन बाइकमा यहाँ तेल धिपिक धिपिक गरेर तेल हाल्न पर्ने छ चाहिँ म अगाडि गएर हाल्छु आजको राइड चाहिँ सेफ तरिकाले जानुपर्छ बिलाएर गर्मी छ बिस्तारै लामो सफर लामो राइड के छ र तिमीले चाहिँ बिस्तारै भाइ है बिस्तारै नयाँ नयाँ बाइकलाई नयाँ मोबाइलको ब्याकअप त्यति नै धेरै छैन सर्ट सर्ट गराएर क्लिपहरू बनाएर हाल्नुपर्छ भ्लग चाहिँ त्यो चाहिँ म चाहिँ ट्याप्पै फोटोबाट हेरेर नि अहिले कसैलाई नगर पुग्न लागेको छु भनौँ कसैलाई नगर पुग्न लाग्छ अगाडि हेर्ने पछाडि चाहिँ ब्याग खसेर हराउला त्यहाँ
हाली अब चाहिँ मस्त गतिमा गइन्छ सर I love
10, 24, 66 हजुर प प छैन छैन भिडियो अब यहाँ के गर्नु 66 बर्दियादेखि उता सल्ली बजार इन्ट्री नै भइसक्यो भाइ इन्ट्री नै भइसक्यो म्यामले के भन्नुहुन्छ यहाँ भिडियो गराउनु भएको छ इन्ट्री गरियो अब हाम्रो म्यामले त के भन्नुहुन्छ भनेपछि या भिडियो गराउनु भएको छ भन्नुहुन्छ मलाई बबै आउनु नि 46 मिनट लागेको मलाई यार के साह्रो हो यार मामाजी मन लागे माइन्ड नगर्नु चेक गर्नु भएन भान्जालाई भनेर भान्जालाई चेक गर्नु त भाग्यमा लेख्नुपर्छ कि मामाजी पत्तल सो गाइज म बबैनी कटेँ बबैनी कटियो भनौँ बबै पुल्ली कटियो म चाहिँ अब हल्क माथि गएर चाहिँ पिसा पिसा फेर्छु त्यसपछि समस्या पर्न जान्छ समस्या परेर गाह्रो हुन्छ फेरि I'm gonna go to the bathroom.
लगत्तै अब छिन्छु कुनला है अब घर पाएर लेख्न सक्छु छिन्छु त्यो ठाउँ छ कि भरत ठाउँ काम निकै दाम नाइस ठाउँ नाइस प्लेस ओ बिस्तारै बिस्तारै कपाल बिहारी कुटुकाले यो ठाउँ हो कि ठाउँ भनेको यस्तो ठाउँ हो हेर्ने खालको कि म त आइसकेको छु हाम्रो दाइको अब घर किन बिस्तारै अटो छ बिस्तारै कसैले गाह्रो नपर्ने तरिकाले यो बाटो दामी भन्छ कि बढी भन्छ अहिलेसम्म होइन बढी भन्छ राम्रो हुन्छ दामी हुन्छ खोपको ठुलो के साह्रो ठुलो सिन्चुको फोर लाइन बाटो के चाहिँ सिन्चुको फोर लाइन बाटो अब दुई वर्ष पछि साइडलाई त लैले गर्दा त के भयो यार के साल धुलो ल्याएको यार तपाईँले यहाँ यस्तो नगर्नु मेरो धुलोको पसन्द भइसक्यो यार छिन्चु बजार नै पुग्यो छिन्चु बजार पुगेपछि अब दाई आइसक्नु भयो होला दाई आएपछि दाई दाईको वेटिङमा बस्न चाहिँ मजा लाग्दैन फेरि दाई आउनुभयो भने चाहिँ राम्रो हुन्छ आइसकेपछि ठिकै बाटो बनिरहेको छ हामी यतैबाट जाउँ होइन यो त गए छिन्चु बजार हो छिन्चु सुरुगेतको छिन्चु बजार भेरी गङ्गा नगरपालिका कति थाहा छैन मलाई दाइ त आउनुभयो होला आउनु त यार सर कहाँ हुनुहुन्छ होला त सो गाई जब यहाँ छिन्चुमा चाहिँ हाम्रो दाई आउनु लाग्नु भएको छ सुर्खेतबाट आइसक्नु पनि भयो होला म फोन गर्छु एकचोटि होइन
सो गाइस चाहिँ सुर्खेत जाने बाटो है, सुर्खेत जाने त हामी जान्छ यता है, यताबाट हामी चाहिँ यताबाट मजासँग बिस्तारै सुरु मसँग यो बाटो हो कि हो यस्तो यार
नास्ता लिए खाने ठाउँ देखिन के
लगाएर उकालो लाग्नुपर्छ। हाम्रो यात्रा चाहिँ यहीसम्मको। गाईले साइड काट्यो, फाइनल्ली सल्ली बजार आइयो। सल्ली बजार आइयो तेरी मेरो।